महिला नेताहरूको व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ। वर्तमान नेपालको संविधानले जनताका आधारभूत अधिकारहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गरिसकेको सन्दर्भमा अब संविधान प्रदत्त मौलिक हकको व्यवहारिक कार्यान्वयन मार्फत जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याउन सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ मुलुकलाई अघि बढाउनु पर्ने दायित्व अब हाम्रो काँधमा आएको छ। आज हाम्रो राष्ट्रिय अर्थतन्त्रले धेरै गम्भीर प्रकारका समस्याहरू अथवा चुनौतीहरू झेलिरहेको छ। यी चुनौतीहरूबाट पार पाउनका लागि हामीले मुलुकमा उपलब्ध प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र युवा जनशक्तिको सदुपयोग गर्दै उद्योगको विकास मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्दछ।